बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। यो संसारमा हामीले जान्नै पर्ने ज्ञान के हो र जुन ज्ञान प्राप्त गरिसकेपछि जान्नको लागि बाँकी केही पनि रहँदैन। भगवान श्री कृष्णले गीताको 7औं अध्यायमा अर्जुनलाई भन्नुभयो, मैले त्यस्तो विज्ञानले सहित भएको ज्ञान तिमीलाई भन्छु र त्यो ज्ञानको बारेमा तिमीले जानिसकेपछि यो संसारमा फेरि जान्नको लागि कुनै कुरा कुनै विषय बाँकी रहने छैन। त्यस्तो ज्ञान के हो त? अब यहाँ भगवान श्री कृष्णले त्यही कुरा अर्जुनलाई भन्नुहुन्छ र जुन कुरा जानिसकेपछि, जुन कुराको बारेमा ज्ञान गरिसकेपछि मानिसलाई एउटा आफ्नो बोध अथवा यो सम्पूर्ण चराचर जगतको बारेमा बोध हुन्छ। हामी त अहिले यस्तो ज्ञानमा हामी लागिराखेका हुन्छौँ, यद्यपि हामी अध्ययन गरिरहन्छौँ, पढिरहन्छौँ, तर हामीले के पढिरहन्छौँ त्यो हामीले पढेको कुराले, हामीले अध्ययन गरेको कुराले कहिल्यै पनि आफूलाई जान्न, आफूलाई बोध गर्न कहिले पनि सिकाउँदैन। जबसम्म हामीले त्यस्तो ज्ञानको अध्ययन गर्दैनौँ तबसम्म हामीले जति पढे पनि, जति अध्ययन गरे पनि त्यो ज्ञानले हामीलाई तृप्त बनाउँदैन। हामीले कति खोज्छौँ, कुनै विषयको बारेमा जानकारी राख्नु पर्यो भने त्यसको बारेमा लेखिएका कति किताबहरू खोजेर पढ्छौँ, गुगलमा कति सर्च गरेर हेर्छौँ, खोज्छौँ, पढ्छौँ। कुनै एउटा बाह्य विषयको बारेमा, कुनै एउटा वस्तुको बारेमा हामीलाई जानकारी गर्नु पर्यो भने, तर आफ्नो बारेमा वास्तवमा यो संसारमा म कसरी जन्मे, म भनेको वास्तवमा के हो र म भनेर जब यो संसारमा मेरो अस्तित्व भयो त्यो दिनदेखि जब मैले आफूलाई, यो शरीरलाई हेरेर मैले म भन्न थालेँ, यो शरीरलाई हेरेर
म भनेर आफूलाई मैले चिन्न थाले, त्यो दिनदेखि यही शरीरलाई नै म भन्दै मैले मेरो जीवन पनि बिताइरहेको छु। तर एक दिन फेरि मैले जसलाई म भनेको थिएँ, जुन शरीरलाई हेरेर मैले म भनेको थिएँ, त्यो शरीर एक दिन अवसानको गतिमा पुग्दछ। त्यसपछि मैले भन्ने गरेको म हराएर जान्छ। त्यस्तो एउटा क्षणिक वस्तुलाई मैले आफूलाई नै एउटा क्षणिक रूपमा ग्रहण गरेको छु। वास्तविकता यही हो। के कारणले गर्दाखेरि यो निरन्तर भइराखेको छ? मैले देखेको म भन्दा अतिरिक्त पनि म भित्र केही छ कि? त्यसपछि जब यो शरीरको अवसान हुन्छ, त्यसपछि म कहाँ जानुपर्छ? त्यसपछिको मेरो गति के हुन्छ? कहिलेकाहीँ हामीले यसको बारेमा पनि खोज्नुपर्छ, चिन्तन गर्नुपर्दछ। किनभने यो जीवन यत्तिकै बित्छ, सधैँ अरूको बारेमा खोज्दा खोज्दा, अरू विषयको बारेमा अध्ययन गर्दा गर्दा आफ्नो जीवन सकिन्छ। अनि जाने बेलामा आफूलाई नै नजानिकन हामी जानुपर्छ। र हाम्रो समाजमा एउटा भनाइ अत्यन्त प्रचलित छ। त्यही भनाइको कारणले गर्दाखेरि पनि धेरै मानिसहरू आफ्नो जीवनबाट, आफ्नो जीवनका कर्मबाट पश्चाताप गरेर संसारबाट बिदा हुनुपर्छ। के भन्ने गरिन्छ भने गीता पढ्ने त बुढो भएपछि हो। अब अहिले त युवा अवस्थामा त के पढ्नुपर्छ? अहिले त अरू नै काम गरेर जीवन बिताउने हो। जब बुढो भइन्छ त्यसपछि मात्रै तीर्थ व्रत गर्ने हो। त्यसपछि मात्रै धर्मको, अध्यात्मको बारेमा चिन्तन गर्ने हो। त्यसपछि मात्रै गीता पढ्ने हो, शास्त्र श्रवण गर्ने हो। यस्तो भनाइ समाजमा यदा कदा सुनिन्छ। तर यो मनुष्यको लागि यो भनाइ, हामीहरूको कल्याणको लागि यो भनाइ अत्यन्तै घातक छ। शास्त्रलाई जान्ने अथवा आफ्नो जीवनलाई जान्ने, शास्त्रलाई जान्नु भनेको नै आफूलाई जान्नु हो। किनभने हाम्रा यी अध्यात्मका जति पनि विषयहरू छन्, जति पनि आध्यात्मिक ज्ञानका कुराहरू छन्, तिनले सबैभन्दा पहिला आफूलाई चिन्न सिकाउँछन्, आफूलाई बोध गर्न सिकाउँछन्। र हामीले भन्ने गरेको त्यो परमात्माको बोध भनेको मैले धेरै पटक यो प्रवचनको सन्दर्भमा भन्ने गरेको छु कि त्यो परमात्माको प्राप्ति भनेको हामीले जुन एउटा साकार स्वरूपको भगवानलाई हामीले कल्पना गर्छौँ, त्यो स्वरूपको मूर्तिलाई हामीले भगवान भनेर पूजा गर्छौँ। विभिन्न त्यही मूर्तिको बारेमा विभिन्न स्तोत्रद्वारा, मन्त्रद्वारा हामीले प्रार्थना गर्दछौँ। त्यही भगवानलाई अहिले हामीले प्रार्थना गरेको भगवान, त्यो मन्दिरमा स्थापना गरेको भगवान, त्यो एउटा मूर्तिवत रूपमा रहेको हुन्छ। त्यस्तै स्वरूपको एउटा चल्ने भगवान, त्यस्तै स्वरूपको, त्यस्तै आकारको भगवानलाई गएर भेट्नु, भगवान प्राप्त गर्नु भनेको होइन। हामीले यो कुरालाई सही रूपमा बुझ्नुपर्छ। जबसम्म यो कुरालाई हामीले
बुझ्न सक्दैनौँ, यसको वास्तविकतालाई हामीले बुझ्न सक्दैनौँ, तबसम्म हामीलाई के लाग्छ भने शास्त्रले भनेको छ त्यही परमात्मा प्राप्तिको, भगवान प्राप्तिको मार्गमा तिमी अगाडि बढ। जब त्यो भगवानलाई तिमीले प्राप्त गर्छौ त्यसपछि तिमीले कल्याण प्राप्त गर्छौ। यसको अर्थ त्यसरी बुझ्ने होइन। यसको वास्तविक अर्थ के हो भने हामीले आफूभित्र नै जुन अहिले हामीले देखिराखेको यो शरीर छ, यो शरीर त्यही जीवात्माको सहायताले यो शरीर चलिराखेको छ। त्यही जीवात्मालाई लगेर परमात्मामा लगेर मिलाउनु, हाम्रा कर्मबाट त्यही गर्नु नै हाम्रो साध्य हो। अब त्यो परमात्मामा लगेर मिलाउनु भनेको एउटा कुनै वस्तुमा अर्को वस्तु ल्याएर मिसाए जस्तै मिसाउनु हो त? त्यस्तो पनि कदापि होइन। यो जीवात्मा अथवा हामी भित्रको त्यो आत्मा एउटा शरीरमा रहेको छ, जुन अहिले हामीसँग छ। त्यही जीवात्मा यदि कल्याणको अवस्थामा, आनन्दको अवस्थामा, जो कहिल्यै पनि जन्म मृत्यु जरा व्याधिको चक्रमा पर्न नपर्ने गरी, त्यसबाट मुक्त हुने गरी त्यो अवस्थालाई जब हामीले प्राप्त गर्छौं, जब मैले प्राप्त गर्छु, त्यति बेला मेरो स्वरूप अथवा मैले जसलाई म भन्छु त्यही मले नै, त्यो मको स्वरूप नै आनन्दमय हुन्छ, ज्ञानमय हुन्छ र सत स्वरूपको हुन्छ। त्यही बन्नु, त्यही अवस्थामा पुग्नु भनेको नै भगवत प्राप्ति हो। त्यसो भएर त्यसको निम्ति यहाँ त्यही ज्ञानलाई, त्यही बोध गर्नुलाई अत्यन्त महत्त्वपूर्ण ज्ञान अथवा विज्ञानले युक्त भएको ज्ञान भनेर भगवानले भन्नुभयो। त्यसमा हामीले सबैभन्दा पहिला यो जगत, यो सम्पूर्ण चराचर जगत दुई स्वरूपबाट बनेको छ, चलेको छ, अडेको छ। यो कुरालाई बुझ्नुपर्छ। त्यही कुरा यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टधा। अब यहाँ भन्नुहुन्छ यो प्रकृति अष्टधा, 8 प्रकारका चीजहरू मिलेर यो प्रकृति बनेको छ। यो गीतामा मान्छेहरूले भन्ने गर्छन्, कहिलेकाहीँ प्रश्न गर्ने गर्छन्, यो गीताले केवल मन्दिरमा जाने अथवा भगवानको पूजा गर्ने, विभिन्न चन्दन अक्षता फूल इत्यादि पूजा सामग्रीहरू लगेर भगवानको पूजा गर्ने, त्यसरी जीवन बिताउने, त्यही बाटो सिकाउँछ र त्यही काम गर्नुलाई धर्म भनिन्छ। त्यही काम, त्यही कर्म गर्न गीताले सिकाउँछ। यो सामान्य मानिसले
यस्तो साधारण बुझाइ राखेको कतै कतै भेटिन्छ, सुनिन्छ। तर यही सुनाइले, यही बुझाइले गर्दाखेरि हामी यो गीता रूपी यो ज्ञानबाट, यो अमृतबाट हामी धेरै मानिसहरू विमुख हुन पुगेका छौँ। हामीले यसको वास्तविकतालाई अत्यन्त सामान्यीकरण गरेर यसको अध्ययन नगर्नाले वास्तवमा हामीले आफ्नो जीवनलाई सही जीवन, मनुष्यको एउटा मानवको जीवन बनाउनबाट, त्यो मानव जीवनबाट हामी यद्यपि मानिसकै जीवन लिएर, मानिसकै शरीर धारण गरेर हामी जन्मिएका छौँ, तर त्यो जीवन हामी जिउन सकिराखेका छैनौँ। यहाँ जे कुरा बताइएको छ त्यसले हरेक मनुष्यले जन्मदेखि मृत्यु पर्यन्त आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, कस्ता कर्म गरेर अगाडि बढाउने र जुन कर्म आज गरेको छ त्यो कर्मकै कारणले भोलिको आफ्नो जीवनलाई सुन्दर बनाउने, आज गरेको कर्मले कर्म गरिरहँदाखेरि पनि त्यसले आनन्दपूर्वक कर्म गराउने र त्यो कर्मको परिणाम जब प्राप्त हुन्छ त्यति बेला पनि आनन्द नै प्राप्त गराउने, त्यस्तो ज्ञान यो गीताले बताएको छ, यो गीतामा व्यक्त गरिएको छ। यो ज्ञान प्राप्त गरिसकेपछि जबसम्म हामी यो संसारमा रहन्छौँ त्यति बेलासम्मको हाम्रो जीवन पनि अत्यन्त सुन्दर बन्दछ। यहाँ हामी जति बेलासम्म रहन्छौँ त्यति बेलासम्म मात्रै होइन, हामीले कुनै चिज प्राप्त गर्दाखेरि जति खुसी हुन्छौँ, जति आनन्दित हुन्छौँ, त्यस्तो खुसी र त्यो आनन्द हामीलाई निरन्तर प्राप्त भइरहोस् भन्ने हाम्रो चाहना हुन्छ। हरेक आत्माको त्यही चाहना हुन्छ। त्यही प्राप्तिको मार्गमा हिँड्नको लागि यो गीताले अभिप्रेरित गर्दछ। त्यसो भएर यहाँ सबैभन्दा पहिला भन्नुहुन्छ यो प्रकृति 8वटा चिजहरू मिलेर यो प्रकृति बनेको छ। भूमि भनेको पृथ्वी, आपः भनेको जल, त्यस्तै गरेर अनलः अग्नि, वायु हावा, खम आकाश, यी 5वटा तत्त्व जसलाई हामीले पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5वटा तत्त्व यो प्रकृतिमा छन्। यी 5वटादेखि अतिरिक्त मन, बुद्धि र अहङ्कार गर्दा 8वटा भए। यी 8 तत्त्व मिलेर यो प्रकृति बनेको छ। यो 8 तत्त्व मिलेर बनेको प्रकृतिलाई अपरा प्रकृति जुन हामीले देखिराखेका छौँ, यो संसारमा यी 8 चिज भन्दा अरू केही पनि छैन। हजुरहरू जहाँ जानुस्, खोज्नुस्, यिनै 8वटा तत्त्व मिलेर यो सम्पूर्ण प्रकृति बनेको छ। र यो प्रकृतिभित्र पनि हामी छौँ। हामी मनुष्य भनेको प्रकृतिको एउटा अंश हो।
एउटा भाग हो र हाम्रो यो शरीर बनेको छ ती 8वटा प्रकृतिका ती तत्त्वहरू र यो शरीरलाई हामीले के भन्छौँ पाञ्चभौतिक शरीर भन्छौँ। यहाँ यो शरीर मात्रै भौतिक पदार्थले बनेको छ। यसमा पृथ्वी जल तेज वायु आकाश यी 5वटा तत्त्व मिलेर यो शरीर बनेको छ। यसलाई यी 5 तत्त्वमा अतिरिक्त मन बुद्धि र अहङ्कारले सहित भएको यो प्रकृति भनेको अष्टधा यी 8वटा चिजहरू मिलेर यो सम्पूर्ण प्रकृति बनेको छ। अब यसपछि हामीले आफूलाई बुझ्नको लागि यो सम्पूर्ण चराचर जगतलाई बुझ्नको लागि यो अपरा प्रकृतिलाई बुझ्नुपर्छ। जब यसलाई बुझ्ने प्रयत्न गर्छौँ त्यसपछि बल्ल हामीले आफ्नो वास्तविक स्वरूपलाई बुझ्न सकिन्छ। त्यसकारण यसलाई बुझ्ने प्रयत्न हामी हरेक मनुष्यले गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 10 गते मङ्गलबार, ईस्वी सम्वत 2022 जुलाई 26 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि, आर्द्रा नक्षत्र, व्याघात योग, वणिजकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गथामुख चरेर घण्टाकर्ण चतुर्दशी। आज रुद्री र अग्निपूजा पनि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको सहयोगबाट महत्त्वपूर्ण कामको थालनीमा अथवा पुरा गर्नको लागि सहयोग प्राप्त हुनेछ। साथ समर्थन प्राप्त हुने अवस्था रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने, ठुलो काम बनाउन सकिने अवस्था रहेको देखिन्छ। आँटेताकेका काम पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य सुख प्राप्ति हुनेछ। प्रेम जीवनमा सुमधुरता उत्पन्न हुने योग रहेको देखिन्छ भने अध्ययन अध्यापनमा पनि रुचि पैदा हुने, नयाँ ज्ञान तथ्यको प्राप्ति हुने अथवा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी प्रशासनिक कार्यहरू, सरकारी कार्यहरूबाट पनि सहजैसँग त्यस्ता कामहरू फत्ते गर्न सकिने, पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही संयम भएर आफ्नो बोली वचनको प्रयोग गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा केही मनमुटाव उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने यात्राको क्रममा पनि केही असावधानीहरू अपनाउनु भयो भने चोटपटकको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही ख्याल गर्नुहोला। साझेदारीमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी शत्रु पक्ष अत्यन्तै सबल भएर आउने हुनाले उनीहरूका क्रियाकलापलाई नियन्त्रण गर्नुहोला, उनीहरूप्रति चनाखो हुनुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक कार्य अथवा तार्किक क्षमतामा पनि केही कमी भएको महसुस हुनेछ। आर्थिक सङ्कटले सताउन सक्ने अवस्था रहेको देखिन्छ भने लेनदेनहरू, आर्थिक लेनदेन, सरसापटीहरूमा पनि सकेसम्म सहभागी नहुनुहोला। धनमाल चोरी हुन सक्ने अथवा आफ्नो असावधानीको कारणले गर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था रहेको हुनाले गर्दाखेरि केही संयम भएर, केही सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको छ।
मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रूपमा व्यतीत हुनेछ। राम्रा अथवा शुभ खालका समाचारहरूबाट मन अत्यन्तै फुरुङ्ग हुनेछ, उत्साहित हुनेछ। त्यसै गरी कुरेको नतिजा, कुनै लामो समयदेखि प्रतीक्षा गरिएको विषयबाट आएको नतिजाबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ, उत्साहित हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ, पराक्रममा बढोत्तरी हुनेछ। त्यसै गरी सामाजिक कार्यहरूमा सहभागी भइनेछ, सांस्कृतिक धार्मिक क्षेत्रको अवलोकन हुने योग मिल्नेछ। त्यसै गरी रमाइलो वातावरण अथवा मित्रजनसँगको भेट, मिष्ठान्न परिकार प्राप्ति गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुनेछन्, ती कामहरू सम्पन्न हुनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा व्ययभार बढेर जानेछ। गरेका कामहरूले उचित मूल्याङ्कन नहुने अवस्था, अपजस बेहोर्नुपर्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको छ भने हात लागेको उपलब्धि पनि गुम्नेछ। त्यसै गरी आजको दिनमा दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि रहेको छ भने रोग व्याधि ऋण आदिमा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा आर्थिक अवस्था अथवा व्यापार व्यवसायमा पनि केही नोक्सानी घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइसँग पनि मनमुटाव हुने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू, स्रोतहरू पहिचान हुनेछन्। त्यसै गरी नयाँ लगानीको सम्भावना पनि रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर यदि छ अथवा योजना छ भने पनि त्यो अगाडि बढाउनु होला। निर्धक्कका साथ आजको दिन अनुकूल छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक क्षेत्रमा पनि बढोत्तरी हुनेछ। सन्तान पक्ष प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग आजको दिनमा रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कृतिबानी काम गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँगको चिन्जान अथवा हेलमेल हुनेछ, जसको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा तपाईँका कामहरूमा सहयोग पुग्ने देखिन्छ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर जानेछन्। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, आफ्ना दायित्वहरूलाई सहजै रूपमा पुरा गर्न सकिने, त्यसै गरी नयाँ अझ उत्कृष्ट खालका जिम्मेवारीहरू प्राप्त हुने योग रहेको देखिन्छ। यद्यपि आजको दिनमा वैदेशिक कार्यहरूको लागि पनि केही कामहरूमा समस्या उत्पन्न हुने अवस्था रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पेटमा स्वास्थ्य समस्या सिर्जना हुनेछ। खानपानमा र जीवनशैलीमा सुधार गर्नुहोला। त्यसै गरी शत्रु पक्ष अलिकति प्रबल भएर अलिकति तीव्र रूपमा अगाडि आउनेछ। त्यसको लागि तपाईँले अलि बढी मेहनत गर्नुपर्ने अवस्था रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ भएर जानेछ। आफन्तहरू, शुभचिन्तक, साथी सहकर्मी अथवा सबैको सहयोग प्राप्त गरेर आफ्ना कामलाई सिद्धि गर्न सकिने अवस्था रहेको छ। अध्ययन अध्यापनमा आलस्यता बढ्नेछ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेको कामले अथवा कुनै निर्णयले भविष्यमा त्यसले चाहिँ नकारात्मक प्रभाव दिने अथवा आफूले सोचेअनुसारको नतिजा नल्याउने अवस्था रहनेछ। गरिएका निर्णयहरू विवादित हुनेछन्। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरू, बेकारका बहस विवादहरूमा मुछिनुपर्ने अवस्था पनि रहन्छ भने न्यायिक फैसला, कानुनी फैसलाहरू पनि तपाईँको विपक्षमा रहनेछन्। राज्य पक्षबाट मानहानि अथवा दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने नजिकै व्यक्तिहरू चिडिनेछन्। आफन्तजनसँग कटुतापूर्ण सम्बन्ध विकसित हुनेछ। त्यसै गरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको बाहुल्यता रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर उमङ्गमा वृद्धि हुनेछ। विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धमा वृद्धि हुनेछ। त्यसै गरी दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्न सकिनेछ। त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा आफैलाई नै फाइदा गराउनेछ।
अरूको काम गर्दा पनि आफ्नै लागि त्यसले अन्ततोगत्ता कुनै न कुनै रूपमा तपाईँलाई नै फाइदा दिलाउनेछ। त्यसै गरी शुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै दङ्ग हुनेछ, उमङ्ग हुनेछ, फुरुङ्ग हुनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ र नयाँ अवसरहरू पनि प्राप्ति हुन सक्ने सम्भावना बढिरहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा अथवा शरीरमा आरोग्यता उत्पन्न हुनेछ। मनमा अत्यन्तै सकारात्मक विचार चिन्तन वृद्धि हुनेछ। त्यसै गरी शुभ खालका समाचारहरूबाट मन अत्यन्तै आह्लादित प्रफुल्लित हुनेछ। आम्दानीको अवस्था सकारात्मक रहनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। त्यसै गरी विभिन्न खालका छोटो लामो दूरीका यात्रा गर्न पाउने अवसर जुर्नेछ। मिष्ठान्न भोजन प्राप्तिको अवसर प्राप्ति हुनेछ भने साथीभाइहरूसँग रमाइलो जमघट गर्ने योग पनि आजको दिनमा रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मिश्रित खालको रहेको देखिन्छ। शुभ अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ। के गरौँ के नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्नेछ। त्यसै गरी आजको दिनमा सरकार पक्षबाट पनि केही दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धार्मिक कार्यमा मन जानेछ। पति पत्नीसँगको सहकार्य र सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। प्रेम जीवनमा बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर अगाडि बढ्नेछ भने भूमि भवन वाहन कृषि पशुपालन लगायतका क्षेत्रहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अथवा त्यसबाट सोचेअनुसारको प्रगति हासिल गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याको कारणले गर्दाखेरि मानसिक रूपमा चिन्ता तनावको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ भने शत्रु पक्षहरू अत्यन्तै सबल भएर आउनेछन्। तपाईँका खुट्टा तान्नेहरू अत्यन्तै सक्रिय हुनेछन्। तपाईँका काम बिगार्न खोज्नेहरू अत्यन्तै तीव्र रूपमा अगाडि आउनेछन्। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही किचलो अथवा मनमुटावको अवस्था सिर्जना हुने, आर्थिक सङ्कटको अवस्था सिर्जना हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने स्थिति पनि रहन सक्छ भने यात्रा अत्यन्तै कष्टकर अवस्था रहन सक्छ। चोटपटकको भय रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अथवा नोक्सानी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ। र जहिले पनि यदि तपाईँको आफ्नो जन्म समयको नाम छैन भने प्रचलित नाम अनुसार पनि राशिफल हेर्न सक्नुहुन्छ। र यो यहाँ बताइएको राशिफल यदि तपाईँका कर्महरू सही भएनन् अथवा उचित भएनन् भने आफसे आफ प्राप्त हुँदैनन्। हाम्रो कर्ममा पनि राशिफल कस्तो रहने भन्ने कुराको भूमिका रहन्छ। राशिफलको आफ्नो भूमिका हुन्छ भने हाम्रा कर्मको पनि उत्तिकै सशक्त भूमिका रहेको हुनाले गर्दाखेरि कर्मप्रति कटिबद्ध निष्ठावान र सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि सबैको दिन राम्रो हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ॐ नमः शम्भवाय च मयो हवाय च नमः शङ्कराय च महेशकराय च नमो नमः। ॐ नमः शिवाय। नमस्कार, यहाँहरूलाई स्वागत छ श्रावणी पर्वमा शिवजीको महिमा सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, श्रावण महिनामा जसरी हामीले व्रत उद्यापन सुरुवाती गर्दाखेरि र
त्यसलाई व्रत फेरि परिपूर्ण गर्दाखेरि कसरी सुरुवात गरिन्छ र कसरी परिपूर्ण गरिन्छ भन्ने विषयलाई लिएर हामी प्रस्तुत गर्न गइरहेका छौँ। जब व्रत भन्ने बित्तिकै 3 प्रकारको व्रत बताइएको छ शास्त्रमा। हजुरहरूले विचार गरिबक्स्योस्। व्रत भनेको निराहार व्रत 1 नम्बरमा, केही पनि नखाइकन, जल पनि नखाने, अन्न पनि नखाने, फल पनि नखाने, त्यो भनेको निराहार। त्यो निराहार व्रत बस्नाले हजुरको चाहिँ नि 100मा 100% नै त्यसको तत्त्व जति पाउने पुण्य हो त्यो हजुरले चाहिँ नि पाइबक्स्नुहुन्छ 1 नम्बरमा। दोस्रो नम्बरमा गएर जलहार, जल चाहिँ लिने, केवल जल पान गर्ने, अरू चिजलाई नलिने, त्यो चाहिँ नि उत्तम मध्यम कोटिको व्रत माने। त्यसलाई हजुरको 50% ऐको निराहार 100% थियो, अहिले 50% फल प्राप्त गर्दछ। अब फलहार भन्ने बित्तिकै मकैको पिठोमा नि पर्दछ, स्याउमा पनि पर्दछ, कदली फेला केरामा नि पर्दछ, ड्राई फ्रुटमा नि पर्दछ, त्यो चाहिँ नि फलाहारमा गयो। र त्यस कारणले गरिकन त्यस्ता व्यक्तिले भने चाहिँ 25% फल प्राप्त गर्दछ। अर्को कुरो भनेको यो मैले बनावट भनेको होइन, जुन शास्त्रले वर्णन गरेको छ त्यो अनुसारको वर्णन गर्दाखेरि यो व्रत बस्ने नियम भनेको सत्ययुग हो। सत्ययुगका मानवले हावा पान गरेर व्रत बस्थे, हावामा वायु मात्रै खाएर। अहिले कलियुगमा प्राण कहाँ छ त भन्दाखेरि अन्नमा गएर बसेको छ। त्यस कारणले अन्न नखाइकन अधिकतर व्यक्तिहरू जिउन सक्दैनन्। किन? सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रल, युरिक एसिड, अनेक प्रकारका रोग व्याधिले ग्रसित भएका महानुभावहरूको लागि मेडिसिनको प्रयोग गर्नुपर्छ। मेडिसिन खाँदाखेरि चाहिँ त्यो अन्न ग्रहण गर्नुपर्ने हुन्छ। जसको स्वास्थ्य स्वस्थ छ, सुमधुर छ, राम्रो छ भनेदेखि उहाँहरूले व्रत निराहार गर्नुहोस्। भागवतमा भन्दछ, भागवतले त्यो 6 अध्यायमा स्कन्द पुराणले वर्णन गरिएको छ व्रतको बारेमा। निराहार, घृतपानम, दुग्धपानम, हेरिबक्स्यो त हजुर सकिबक्सिन्छ भने केही पनि नखाइस्। होइन मलाई कष्ट हुन्छ भने ट्याक्क आधा मानो घिउ सट्ट पिउने, दिनभरिलाई ट्याङ्की फुल। हामीले सक्दैन, हाम्रो ग्यास्ट्रिक हुन्छ, हाम्रो इन्जिन कमजोरी छ। त्यस कारणले व्रतमा हाम्रो शरीरले कुन चिजलाई चाहिँ नि त्यो व्रत बस्दाखेरि त्यो खाएर चाहिँ हामीले चाहिँ नि हाम्रो शरीरलाई दुःख नदिकन बस्न पर्यो। व्रत भनेको चाहिँ के त भन्दाखेरि मनलाई चाहिँ नि ठिक ठाउँमा राख्ने हो। व्रत आज म भगवानको आराधना गर्दैछु भन्ने बित्तिकै के त भन्दाखेरि त्यो खानेकुरा नै मनले चाहिँ माग्दैन। किन? म त आज त फास्टिङ हो नि, मेरो नखाने चिज हो नि। अब व्रत भन्ने बित्तिकै कोही भक्तलाई के हुन्छ भन्दाखेरि बिहान उठ्दै गोडाहरू चाहिँ कामेका हुन्छ। तातो पानी खाऊ, कालो चिया खाऊ, अनि गइसकेपछि चाहिँ हजुरको चाहिँ अनि फेरि चाहिँ अनि कफीहरू खाऊ, फलफुल खाऊ। ओहो, त्यो दिन व्रत हुन्छ। व्रत भनेको व्रता हुन्छ। त्यस्तो व्रतले चाहिँ नि फेरि फल प्राप्त हुँदैन। अब हामी यो विषयलाई छोडेर हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामीले 3टा व्रतको विषय बुझ्यौँ। सत्य, त्रेता, द्वापरका मनुष्यले बसेका व्रतहरू कलियुगमा 3 शास्त्र वर्णन गरिन्छ भने त्यो ठ्याक्कै फोटोकपी बस्नुपर्छ भन्ने मान्यता शास्त्रको छैन। तिम्रो शरीरले कस्तो सक्दछ त्यस्तै प्रकारको
उपासना गर न, तिम्रो मन सफा हुनु पर्यो नि। कायिक वाचिक मानसिक ज्ञाता ज्ञाता पर्सा पर्सा अनेक प्रकारका दोषहरूलाई कटाएर शुद्धिकरण हुनु र यो मन चाहिँ परमात्मा लिएर गएर लाउनु नै भगवानको चाहिँ व्रत हो। यो दिन आज मैले झुटो कुरा बोल्नुहुन्न। मैले बिहान चाँडै उठ्नुपर्छ, स्नान गर्नुपर्छ, सत्यता गर्नुपर्छ, मन्दिर जानुपर्छ। एउटा ऊर्जा शक्ति आउँछ, त्यो ऊर्जा शक्तिलाई ल्याउने नै धारणा गर्नु नै व्रत हो। अब कसरी व्रत बस्ने भनिहाल्यो, बिहान चाँडै उठ्ने। सकेसम्म शास्त्रले के भन्छ, तडागे नदीमा गएर स्नान गर्ने, ठुलो सरोवरमा गएर स्नान गर्ने। उपलब्ध छैन, कलिकालमा गाह्रै छ नि हाम्रो सहरमा। त्यस कारणले हाम्रो इनारतिर अब हाम्रो बाथरुमै हुन्छ कि। अब यहाँ एउटा सानो कुरो आयो, फेरि स्नान गृह भनेको अलग हुनुपर्छ। सम्भव छैन एउटा घरमा एक फ्ल्याटले चलाउनु पर्छ, त्यो मलाई पनि थाहा छ। तर शास्त्र अनुसारले के भन्छ भन्दाखेरि जुन स्थानमा हामी टोयलेट बस्दछौँ त्यो कोठामा नुहाएको शुद्धकरण हुँदैन। किन पहिलाका ऋषिमुनिहरूले, पहाडका गृहस्थीहरूले घरभन्दा तल्लो पाटामा ऊ बेलाको शब्दमा चर्पी त्यस्तो युज हुन्थ्यो। अहिले टोयलेट भन्छन् मान्छेहरूले, रेस्ट रुम भन्छन्, बाथरुम भन्छन्, अनेक प्रकारको नाम राखेका छन्। त्यस कारणले त्यो चाहिँ नि कीटाणुहरूले चाहिँ हामीलाई चाहिँ नि आक्रमण नगरोस् र त्यो चाहिँ नि स्थान टाढा होस् र स्नान गृह चाहिँ अलगै हुनुपर्छ। स्नान गर्दा जौ तिस तिल कुश मिलाएर स्नान गर्नुपर्छ, किन टोयलेटमा त्यो प्रयोग गर्नु मिल्दैन। यसरी अब नदी, तडाग, समुद्र, खोल्साहरू, इनारमा नसके घरकै स्नान रुममा स्नान गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि एउटा अर्को कुरो के छ त भन्दाखेरि व्यक्तिहरूको यस्तो प्रकारको पनि सोचाइ र भावना हुँदो रहेछ कि म स्नान गृहमा एक्लै छु, कसैले देख्दैन भनेर सम्पूर्ण वस्त्र खोलेर नहुने, त्यो कहिल्यै पनि गर्नुहुन्न। वरुण देवताको अपमान हुन्छ। नग्न स्नान गर्नु भनेको साह्रै नराम्रो, यो पनि जानिराखौँ। कतिको यस्तो ह्याबिट हुन्छ कि एक्लै भइसकेपछि कसले देख्छ र के हुन्छ र, होइन। हावा, सूर्यको तेज, पानी, वायुले हाम्रा सम्पूर्ण चिजहरू चाहिँ नि क्याच गरिराख्नु भएको हुन्छ। आज गोपिनी यही सोचिबक्स्यो न, गोपिनीहरूको सारी किन भगवानले हरण गर्नुभयो त? जमुना नदीमा गोपिनीहरूले नग्न स्नान गरेका थिए। त्यस कारणले हामीले कहिल्यै पनि नग्न स्नान चाहिँ नि गर्नुहुन्न। यो पनि विचार गर्नु पर्यो, पोइन्टेड विषय हो। एउटा वस्त्र लगाएर स्नान गर्ने। र अर्को कुरो के छ भन्दा नि, जुन स्नान गर्दाखेरि पुरुषहरूले चाहिँ नि गन्जीहरू लगाएका हुन्छन्, आमाहरूले चोलोहरू के लाउनु भन्छ, ओ त्यसले चाहिँ नि पुस्ने चलन पनि छ। त्यो सबभन्दा नराम्रो बानी हो। त्यो लगाएको कपडा, टोयलेट गएको कपडा प्लस सुतेको कपडाले स्नान गरिसकेपछि शरीरलाई यदि पुस्छ भनेदेखि श्वान भनेको कुकुरले चाटेको बराबर हुन्छ। हुन त अब अहिले कुकुर मान्छे साथमा लिएर सुत्छन्, कुकुरलाई मै खान्छन्, त्यो आफ्नो ठाउँमा छ। यो हामी शास्त्रीय प्रवचन गर्दैछौँ। शास्त्रमा जसले मान्दछ त्यसको लागि मात्रै यो प्रवचन गरिएको हो। र त्यो शरीर पुस्ने कपडा पनि अलग हुनुपर्दछ। र अब हामी गयौँ स्नानगृहमा। स्नानगृहमा गइसकेपछि डाइरेक्ट कहिले पनि हामीले टाउकोहरू थाप्नुहुन्न। पहिले हामीले चाहिँ हात धुने, अनि हाम्रो मुख धुने, गोडा धुने, अनि हरिहरि स्मरे मुखमा पानी राखेर ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिः कुरु। हे प्रभु, हे गङ्गा, हे भागीरथी, हे सरस्वती माता, म हजुरलाई सम्झेर चाहिँ नि स्नान गरिरहेको छु। अनि हजुरको चाहिँ नि
पाप अघ भन्छ संस्कृतमा पापलाई अघ भनेको पाप चाहिँ नि दूर भएर जान्छ। मान्छेको के बानी हुन्छ, टाउको नहुने, मुखाकृतिहरू नहुने, अनि जिउमा चाहिँ नि हप्ता 2 हप्तासम्म सेन्ट मात्रै तपाईँको के त भन्दाखेरि छरिराख्ने, सेन्ट छरेको भरमै त्यो चाहिँ नि बस्ने, टाउको नहुने ननुहुने हो। त्यही हो पाप अघ भनेको शरीरमा रहेको भित्री पाप भगवानको नामले जान्छ। राम राम कृष्ण कृष्ण शिव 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 भन्ने बित्तिकै सबै पापै गयो। कल्याणकारी शब्द हरे शिव हरे राम, फलानाको मृत्यु भएछ, राम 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 वैकुण्ठ बास, त्यति भन्दा पनि उसको वैकुण्ठ बास हुन्छ। त्यस्तो पवित्र नाम, पवित्र पावनी नाम शिवजीको त्यस्तो महिमा। जब स्नान गरिसकेपछि अनि त्यो व्यक्तिले के गरोस् भन्दाखेरि यदि पुरुष छ भने गायत्री मन्त्रको जाप गरोस्, नारी जाति छ भनेदेखि त्यसको अनन्त मन्त्रको जाप गरोस्। चाहे ब्राह्मण होस्, चाहे क्षेत्री होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, जुन जात, जुन भाषा, जुन भूषा भए पनि त्यसले चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ नि कर्तव्यहरू चाहिँ नि निभाउँदै जाओस्। र अनि गएर पूजा कोठामा बसेर दीप कलश गणेश पूजा गरेर कर्मपात्र निर्माण गरेर अनि आचनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता पुष्पं समर्पयामि या गच्छ या तिष्ठ यावत्तम पूजा करोमि तावत्तम सुस्थिरो भव सुप्रसन्नो भव। यस्ता प्रकारले चाहिँ नि जब उसले पूजा आर्जना गर्दै जान्छ अनि उसले चाहिँ नैवेद्य चढाउँछ, ल परमात्मा भगवान प्रभु मसँग जे छ त्यो हजुरलाई निवेदन गर्दछु। हरि ओम नाभ्या आसीदन्तरिक्षगो शैष्णव देव हो समवर्ततः पदभ्यां भौमिर्दिशः श्रोत्रार्थतः लोकान् अकल्पयन्नः। प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयते। प्रभु जे हजुरले जुटाइ बक्सिनु भएको त्यही कुरो हजुरलाई निवेदन गर्छु भनेर अनि उसले चाहिँ त्यसरी पूजाआजा गरिसकेपछि अनि उसले दिनभरि चाहिँ नि अनि मन्दिरमा गएर आफ्ना गृहका कामहरू गरिसकेर अनि भगवानको नाम लिइसकेपछि अनि रात्रिका समयमा उसले जलहार फलाहार निराहार बस्न सक्दैन भने त्यसरी बसेर अनि रातभर चाहिँ नि फेरि जागराम गर्नुपर्छ। दिनभरि व्रत बसेर रातभरि स्लिपिङ गऱ्यो भने त फेरि कामै छैन। भगवानको नाम लिने, भगवानको महिमाहरू गान गर्ने, यसरी महिमाहरू गान गर्दै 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 गयो भनेदेखि अनि उसका पूर्व जन्ममा गरेका सम्पूर्ण चाहिँ पापहरू शिव भगवानले चाहिँ नि नाश गरिदिनुहुन्छ। उहाँको त्यस्तो प्रकारको शक्ति छ। त्यो शक्ति प्राप्त गर्नको लागि श्रावण महिनामा स्नानदेखिको, दानदेखिको, शयनदेखिको, भोजनदेखिको सम्पूर्ण कुराहरूलाई चाहिँ नि मिलाउनु पर्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। ओम नमः शिवाय। शुभ बिहानी।